बिहानीको त्यो चिसो हावा अनि घामको कलिलो किरणले जब मेरो आँखालाई छुन्छ अनि म उठ्छु, त्यो हावाले फरफराउँदा ती झन्डाहरूलाई जब हल्लाउँछ, म मेरो वरिपरि हेर्छु अनि यी पहाडको सुन्दरतालाई देखेर आफैमा मग्न पर्छु। रहस्य त छ जो कसले पनि बुझ्दैन, तर यही सुन्दरताको बिचबाट एउटा सङ्गीत निस्किन्छ। त्यो सङ्गीत र त्यो शब्दहरूको खोजीमा म मेरो पाइलाहरूलाई अघि बढाउँछु। त्यो झर्ना अनि झिल, त्यो खोला खोल्चाहरूले हमेसा मेरो मनलाई यो प्रकृतिको सुन्दरतातर्फ एकदमै भावुक बनाउँदछ। हेर्दछु, सोच्दछु, हमेसा यो सुन्दरताको रहस्यलाई म खोज्दछु। खै के भनेर, न नै मेरोमा शब्द छ अनि न नै कसैमा यो सुन्दरतालाई वर्णन गर्ने, यो सुन्दरतालाई व्याख्या गर्ने। हामी सोच्छौँ कि हाम्रो जस्तो सुन्दर कोही पनि छैन अनि आफूलाई हरेक बिहान ऐनामा हेरेर आफूले सिँगार्छ, तर त्यो सुन्दरतासँग कसले तुलना गर्ने जो चाहिँ आफैमा सिँगारिएको छ प्रकृतिको सुन्दरता। त्यो हिमालको चुचुरामा अनि त्यो बाटोहरूमा, त्यो हिमालमा उभिएर, त्यो पहाडमा उभिएर चिच्याउन मलाई मन लाग्छ। वरिपरि हेरेर सोच्छु कि ईश्वरको कति सुन्दर सृष्टि हो जसलाई देखेर म मग्न हुन्छु। गए धेरै पैसा कमाउँदा यही सुन्दरतालाई छोडेर धेरै टाढा फर्केर कहिले पनि आएन, तर किन बसेँ म एउटा यही सुन्दरतामा मग्न भएर, खै कहिले पनि बुझ्न सकिनँ। दुःख सुख त सबैले नै छ, तर यो सुन्दरतामा मेरो हरेक त्रास अनि क्रन्दनहरू विलीन हुन पुग्छ, मेटिन पुग्छ। सुन्दर सुन्दर फुलहरू अनि ती उड्दैहरूको चराहरूलाई, ती बादलहरूलाई देखेर म सोच्छु, यत्तिको सुन्दरता संसारमा कहीँ पनि छैन। यो एउटा सुन्दर प्रकृतिको देनलाई देखेर मेरो मन मग्न हुन पुग्छ। ती घुमौरो बाटो अनि ती घुम्तीहरूलाई, ती भिर पखेराहरूलाई देखेर मेरो मन आज धेरै नै भवनात्मक हुन पुग्छ। म हेर्छु अनि सोच्छु, आहा, योभन्दा असल त अरू केही नै छ र, छोडेर जान सक्दिनँ म तिमीलाई। ती वनपाखाहरूलाई अनि ती खोल्सा झर्नाहरूलाई, म बस्नेछु यहीँ चाहे जति नै दुःख आए तापनि। दुःख त छ, तर तिम्रो सुन्दरतामा, ती तिम्रो मिठो हावाको फरफराहामा हमेसा मेरो दुःखहरू लगिदिएको छ अनि मेरो सपनाहरू तिनीर बस्दछ।